आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म जेबी शाह कार्यक्रम कृषि संवाद लिएर यहाँहरूमाझ उपस्थित भएको छु। कार्यक्रम कृषि संवादमा हामी कृषिका विभिन्न क्षेत्रमा कार्यरत विभिन्न जिम्मेवार व्यक्तित्व लगायत कृषि क्षेत्रसँग प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्ध राख्ने विभिन्न संस्था तथा व्यक्तित्वहरूसँग हामी विशेष गरी कृषिका विषयमा कुराकानी र छलफल गर्ने गर्दछौँ। र आजको यसै क्रममा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाइ स्याउ जोन हुम्लाका निमित्त प्रमुख तेज विक्रम मल्ललाई हामीले कृषि संवादमा निम्त्याएका छौँ। आज विशेष गरी उहाँसँग एउटा स्याउ उत्पादनको उर्वर भूमि मानिने हुम्ला जिल्लामा चाहिँ खास गरी स्याउका गतिविधिहरू कसरी सञ्चालनमा रहेका छन् र त्यहाँको स्याउको सम्भावना कस्तो छ, स्याउ यी लगायत अन्य कृषिको सम्भावना र त्यहाँ कृषि क्षेत्रले भोगिरहेको कठिनाइका विषयमा उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ भने विशेष गरी स्याउका सम्भाव्यताहरू र उहाँले गरिराख्नुभएका यस इकाइ मार्फत गरिराख्नुभएका काम कारबाहीहरूको बारेमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तेज सर, स्वागत छ कार्यक्रम कृषि संवादमा। नमस्कार, धन्यवाद सर। हजुर आराम हुनुहुन्छ सर? हजुर सर, आरामै छु सर। पछिल्लो समय कृषि आधुनिकीकरण गर्ने क्रममा चाहिँ यहाँहरूको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइहरू विभिन्न ठाउँमा चाहिँ विभिन्न लक्ष्यका साथ स्थापित हुँदै गएका छन् र विभिन्न कामहरू हुँदै गएको छ। विशेष गरी हुम्ला जिल्लाको हकमा यो स्याउ जोन सञ्चालन गर्दै गर्दाखेरि त्यहाँको स्याउको पृष्ठभूमि कस्तो छ र स्याउका सम्भावनाहरू कस्ता छन् सर? हाम्रो यहाँ स्याउको लागि सर हाम्रो सिङकोट यो अहिले हाम्रो कार्यक्रम लागू भएको सर हाम्रो सिङकोट गाउँपालिका वडा नम्बर 2 र 3 मा हो सर हाम्रो। हजुर। अनि 2, 3 हजुर 3 र 4 मा लागू भइरहेको छ कार्यक्रम सर हाम्रो। यहाँको पृष्ठभूमिमा हाम्रो 2800 लगभग हाम्रो 2400 देखि 2800 हेक्टरमा छ सर हाम्रो मिटरमा छ सर यसको। हजुर, कहिलेदेखि सञ्चालनमा आयो भन्नुभयो यो स्याउ जोन चाहिँ? हाम्रो अब 2076 मा 76-77 देखि अहिलेसम्म आइपुग्दाखेरि यो इकाइले स्याउ जोन विस्तारका लागि के कार्यक्रमहरू गतिविधिहरू सञ्चालन गरिसकेको छ? हाम्रो यो कार्यक्रम सर चाक्ला बन्ने कार्यक्रम छ अनि स्याउको क्षेत्र विस्तार र साना सिँचाइ कार्यक्रम विशेष गरेर सर। यहाँहरूले चाहिँ यो स्याउ जोनलाई कसरी विस्तार गर्दै हुनुहुन्छ सर? साना किसानहरूलाई जो छरिएर रहेका किसानहरूलाई एकीकृत गरेर उहाँहरूलाई छुट्टा छुट्टै उहाँहरूलाई एउटा त्यो भौगोलिक अवस्था उनीहरूको उत्पादन क्षमताको आधारमा उहाँहरूलाई सहयोगहरू प्रदान गर्दै त्यो स्याउ उत्पादनमा वृद्धि गर्ने उद्देश्य हो सर। हाम्रो यो कार्यक्रम हाम्रो व्यक्तिगत हाम्रो व्यक्तिगत फर्महरू छ सर अनि सहकारी र समूह मार्फत हाम्रो यो कार्यक्रम लन्च हुन्छ सर। हजुर हजुर। यसमा हाम्रो साना छुट्टिएका हाम्रो साना जग्गाहरूलाई हामीले एकबद्ध गरेर बस्तीमा हामीले एउटा सहकारी मार्फत र समूह मार्फत हाम्रो कृषि प्राइभेट फर्मको जग्गा ठुलो हुनुपर्छ त्यसको यहाँ सबै विशेष हाम्रो कार्यक्रम हाम्रो यो समूह र सहकारी मार्फत चलिरहेको छ कार्यक्रम हाम्रो। हजुर, यो यहाँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिलाको अवस्था यहाँले अध्ययन गर्दाखेरि के पाउनुभयो? त्यहाँको खासमा उत्पादन त हुन सक्ने क्षमता सम्भावना बोकेको ठाउँ हो, त्यहाँको स्याउले चाहिँ खासै बजार पाएको देखिँदैन। त्यहाँका स्याउका किसानहरूले चाहिँ भोग्ने गरेको समस्या के थियो र के छ अहिले? यस्तो छ अब हाम्रो स्याउको हाम्रो एकदम के अरे सिँचाइको समस्या हुनाले सर अनि त्यसरी हाम्रो यो तपाईँको हाम्रो ढुङ्गानी मार्फत सर यहाँ स्याउ अहिलेसम्म बजार हाम्रो स्याउ छ सर यसको हाम्रो एकदम 5% टाढा छ सर हाम्रो। अब किन अहिलेबाट सामान नेपालबाट दक्षिणबाट आउनलाई पनि अब
120-25 रुपियाँ प्रति केजी पर्छ। त्यस कारण हाम्रो यो यहाँको बजारले मार्केट पाए होइन सर। अनि अब बाटो पनि पुग्दै जान्छ सर हामीलाई। अरू हाम्रो पनि छेउको क्षेत्र विस्तार छ। विगत हाम्रो एनजिओ आइएनजिओ र हाम्रो कृषि कार्यालयबाट सञ्चालन कार्यक्रमहरू त्यसलाई ती कार्यक्रमहरू मार्फत पनि र त्यसैमा हामीले जोडेर सर हाम्रो वडा 9 सुरु सिम्पुल गाउँपालिका वडा 3 र 4 मा हाम्रो एकदम भोटे लामा समुदाय बस्ती हो सर। यो बस्तीमा हाम्रो अनि समूह र समुदाय सहकारी मार्फत हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ सर र व्यक्तिगत फर्महरू सर। हजुर, यहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ जहाँ किसानहरूले चाहिँ स्याउ उत्पादन गरिराखेको छन् त्यहाँदेखि अहिले चाहिँ खास गरी ढुवानी गर्नमा कतिको कठिनाइ छ? त्यहाँदेखि कति दूरीमा चाहिँ सडक सञ्जाल छ? हाम्रो सडक सञ्जाल सिमकोटबाट अहिले हाम्रो यो कृषि ग्रामीण रोड मार्फत हाम्रो 1 किलोमिटरमा टाढा सर। तर हाम्रो यो राष्ट्रिय राजमार्ग नछोएको हुनाले सर हाम्रो यो हवाई मार्फत ढुवानी गर्नुपर्ने भएको हुनाले त्यो नै बाध्यता हो सर हाम्रो यता। त्यो हवाई माध्यमबाट ढुवानी गर्नुको अन्य विकल्प अहिलेको अवस्थामा छैन? छैन सर, छैन। हो, यसरी ढुवानी गर्दाखेरि चाहिँ विगतका दिनहरूमा किसानहरूले चाहिँ कतिको यसलाई ढुवानी हवाई मार्फत ढुवानी गरेर बिक्री वितरण गर्नु भएको थियो? यो यस्तो छ सर, हाम्रो ढुवानी हाम्रो जति छ हामीले योबाट ढुवानी मार्फत जाँदा पनि हाम्रो सर कुनै यहाँको नासोको रूपमा सर अनि कर्मचारीबाट व्यापारीले नासोको रूपमा जान्छ सर। यहाँ ढुवानी हामीले यहाँबाट सम्भव छैन सर। हामीले किनभने जुम्लाको मार्केटसँग हामीले मुको मार्केटसँग र मुनाङ मस्ताङको मार्केटसँग हामी कम्पिटिसन गर्नुपर्ने हुन्छ सर। त्यो किन हाम्रो त्यो कम्पिटिसन गर्न हामी सक्दैनौँ सर यहाँ, किनभने ढुवानी हाम्रो स्याउ त्यही ऱ्याङ्गो सर। अब मुनाङ मस्ताङको स्याउ ऱ्याङ्गो सर, जुम्लाकै स्याउ क्वालिटी छ सर यहाँ स्याउ। तर हामीले त्यो ढुवानी मार्फत हामी त्यति अब 110-115 रुपियाँ केजी गरेर सर त्यसको परमूल्य हामी कम्पिटिसन गर्न सकिँदैन सर। त्यस कारण यो स्याउ यहीँ नै जिल्लामै खपत हुन्छ सर। अब नासोको रूपमा जाने हो सर, त्यसो जिल्लामा जति खाइयो जति खपत भयो त्यति नै हो सर। हजुर, यहाँले भन्न खोज्नुभएको हवाई माध्यमबाट ढुवानी गरेर त्यो किसानहरूले चाहिँ मूल्य पाउन असम्भव छ, त्योबाट मुनाफा आर्जन असम्भव रहेको यहाँले पाउनु भएको छ? हजुर, कस्टिङ बढी हुन्छ सर। यहाँबाट हामी कम्पिटिसन गर्न सक्दैनौँ। जस्तो जुम्लाको स्याउ लगभग हामी नेपालमा लिँदाखेरि सर 30-40-45 लगभग त्यहाँ जिल्लामा पर्छ भन्दा सर त्यसको ढुवानी 30 रुपियाँ हामी जो 50-60 रुपियाँ 80-90 रुपियाँमा जुम्लाको स्याउ जान्छ भन्दा सर अब हामीले त यहाँ ढुवानी नै 110 रुपियाँ केजी छ सर। 110 रुपियाँ केजी प्लस उसको मूल्य जोड्दाखेरि त हाम्रो यहाँबाट स्याउ जाँदाखेरि 160-70 रुपियाँ केजी पर्ने भयो कि सर। अनि त्यो चाहिँ त्यसै गरी हामीले कम्पिटिसन गर्न नसकिने भयो सर। र यहाँको लागि नासोको रूपमा छ, जस्तो कि हामी कर्मचारीहरू जाने यहाँबाट बुद्धि जस्तो व्यापारीहरूले आफ्नो नासोको रूपमा लिनलाई छ सर हाम्रो छ सर। अनि यहाँ नजाने भयो क्या त्यो कम्पिटिसन गर्न नसक्ने स्याउ फेरि स्याउको क्वालिटीको हिसाबले कम्पिटिसन गर्न जाने होइन सर। तब हामीले मूल्यको बार्गेनिङ छ नि त, मूल्य जो त्यो पुरानो हिसाबले हामी अलिक हुने भयो सर, बढी हुने भयो सर यहाँको। हजुर, यसका लागि विकल्पको रूपमा चाहिँ सडक सञ्जाललाई जोड्ने अथवा त्यसका लागि पहल गर्ने खालका कुनै गतिविधिहरू सञ्चालनमा भएको कतिको पाउनु भएको छ सर? अनि सडक सञ्जाल जोडिन्छ सर। अब आइसक्यो सर हाम्रो करिब अब हुम्लामा 10 किलोमिटर जति मात्र बाटो जोड्नु बाँकी छ सर। अब त्यो अर्को वर्ष नै आउला सर। 10-12 किलोमिटर बाटो जोड्नु बाँकी छ। एउटा हाम्रो यसको लागि अब हामीले अर्को वर्षमा सर हामीले एउटा ढुवानी अनुदान कार्यक्रम राख्ने सोच्नु छौँ सर। अब किसानलाई हामी डाइरेक्ट हाम्रो ढुवानी अनुदान राख्न केही राहत पुग्छ कि अब हामीले त अन्यको तुलनामा कम्पिटिसन गर्नु पर्छ सर। अनि हामीले ढुवानी अनुदानको कार्यक्रम पनि अर्को वर्षमा राख्ने रूपमा हामी छलफल चलाइरहेको छौँ सर। अहिले चालु आर्थिक वर्षमा अथवा आर्थिक वर्ष 78-79 का लागि चाहिँ यहाँको कार्यक्रम के छ? हाम्रो यो कार्यक्रम अहिले हाम्रो 79 हाम्रो गत वर्ष जस्तै चाक्लाबन्दी कार्यक्रम छ सर हाम्रो। अनि त्यसपछि बगैँचा विस्तार कार्यक्रम हाम्रो 60 हेक्टर बगैँचा विस्तार कार्यक्रम छ सर। चाक्लाबन्दी कार्यक्रम हाम्रो 20 हेक्टर चाक्लाबन्दी कार्यक्रम छ। अनि यो वर्षमा अनि साना सिँचाइ कार्यक्रम छ सर। अनि साना सिँचाइ हाम्रो 15वटा साना सिँचाइ कार्यक्रम छ सर, सञ्चालन गर्नु पर्यो। अहिले विशेष अर्को कार्यक्रम हाम्रो एउटा जोन थपिरहेको छ सरकारी गाउँपालिका अन्तर्गत हाम्रो भेडा बाख्रा कार्यक्रम। अनि त्यो अन्तर्गत हामी त्यसमा पनि भेडा बाख्रा कार्यक्रम अन्तर्गत अनि गोठ सुधार र उन्नत के छ त्यो उन्नत लक्ष्य सुधार कार्यक्रम छ सर। 2टा कार्यक्रम त्यो छ सर। अनि गोठ सुधार र विषय 2टा कार्यक्रम छ सर। अनि अहिले यो वर्ष हाम्रो चालुको त्यस सर। हजुर सर, यहाँले चाहिँ जुन अब सडक सञ्जाल केही समयमा हामी त्यहाँ चाहिँ सडक सञ्जाल
एउटा पुग्दैछ र ढुवानीको सुविधा जहाँसम्म किसानहरूले चाहिँ महसुस गर्न पाउनेछन् भन्ने कुरा गर्नुभयो। त्यो सडक सञ्जाल गइसकेपछि किसानहरूले गाडी मार्फत ढुवानी गर्न पाएछन् भने चाहिँ यो कृषिको क्षेत्रमा विशेष गरी स्याउको क्षेत्रमा उहाँहरूले चाहिँ राम्रो बजार मूल्य पाउने सम्भावना छ। बजार पनि पाउने सम्भावना छ। यसको लागि हाम्रो यहाँको स्याउ जान्छ अर्ग्यानिक स्याउ छ। अहिलेसम्म हाम्रो यहाँ हाम्रो कुनै पनि रासायनिक विषादीहरू रासायनिक मलहरू यहाँ प्रयोग भएको छैन सर। किनभने त्यो तुलनामा त हामी जति मूल्य भयो भने अहिलेको अवस्थामा त हामीले किन हामीले रासायनिक भन्दा पनि हाम्रो अर्ग्यानिक चिज छ नि सर। एउटा अर्ग्यानिक चिजलाई अनि बढाएर जति मूल्य हाल्न सक्छन्। त्यस कारण हाम्रो कुनै पनि हुम्ला जिल्लामा अहिलेसम्म कुनै पनि रासायनिक मल रासायनिक विषय कुनै प्रयोग नभएको एउटा। अनि अर्को तपाईँ हाम्रो चाइना नजिक हाम्रो तिब्बत क्षेत्रको नजिक हुनाले हाम्रो यो त्यहाँबाट पनि बाटो जोडिने र हाम्रो कोरिडोर पनि बाटो दुईटा हिसाबले बाटो जोड्ने हुनाले पछिको लागि हाम्रो टायर कोरिडोर नै हुनसक्छ सर भन्ने सम्मान देखिन्छ। हजुर, एक हिसाबले हुम्ला जिल्ला चाहिँ दुर्गम नै मानिन्छ। अलिक यो दूरीका हिसाबले पनि ढुवानी गर्दाखेरि चाहिँ गाडी मार्फत ढुवानी गर्दाखेरि पनि अलिक लामो दूरीको सडक सञ्जाल हुनुपर्दछ त्यहाँ। अनि यस हिसाबले चाहिँ गाडी मार्फत पनि केही महँगाई त बेहोर्नुपर्ने अवस्था देखिन्छ होला नि। होइन, हामीले त गाडी मार्फत भोलि गाडीको बाटो खोलिसक्यो भने त्यसपछि आज हामीले कार्यक्रम यो कृषि कार्यालय र हामी प्रदेश सरकार कृषि कार्यालय र हामीले सर यो सङ्घीय अफिसले हामीले आजै पनि ढुवानी हामीले अनुदान राख्नै पर्छ सर। ढुवानी अनुदान नराखेको सम्भव छैन। किन भन्दा विज्ञान जुम्लाको तपाईँको धेरै छोटो दूरी पर्छ, यहाँबाट धेरै लामो दूरी पछि किन अहिले कतै हवाईजहाजमा हामीले यो अनुदान ढुवानी राख्दाखेरि धेरै भार पर्छ सर नेपाल सरकारलाई पनि। पछि हामीले गाडीबाट अनि ढुवानी अनुदान राख्दा अलिक कम पर्छ। त्यसको लागि पनि हामी कम्पिटिसन गर्नु त सकिन्छ। ढुवानी अनुदान त राख्नै पर्छ। यहाँ भोलि बाटो खुले पनि सर अनि हामीले ढुवानी अनुदान कार्यक्रम हामी राख्नै पर्छ। यसको लागि बढावा दिनैपर्छ सर। हामीले बाटोसम्म त पिज हुने अलिक सम्भावना छैन सर 8-10 वर्ष आउँछ पनि। अनि त्यसको लागि हामी ढुवानी अनुदान त सम्भव पनि कम अनिवार्य चिज हो सर। यहाँको लागि अनिवार्य कार्यक्रम राख्नै पर्छ सर हामीले। हजुर, त्यसका लागि चाहिँ यहाँहरूले चाहिँ त्यहाँको वस्तुगत अवस्थालाई एउटा अध्ययन गरिसकेपछि यहाँहरूलाई लागेको कुरा एउटा प्रतिवेदन मार्फत अगाडि बढाउने गर्नु भएको छ कि छैन सरकारका अघिल्लो निकाय समक्ष? हामी गरिरहेको छौँ सर हामीले त्यसको लागि। र अहिले यहाँहरू चाहिँ यो खेती विस्तारमै यहाँहरूको कार्यक्रमहरू छन् बढी जस्तो। अब किसानहरूलाई चाहिँ उत्पादन वृद्धि गर्नेतर्फ नै यहाँहरूका कार्यक्रमहरू उन्मुख छन्। यो हिसाबले हेर्दाखेरि तत्काल बजारको व्यवस्था गर्न सकिएन भने त किसानहरूले त्यो उत्पादन खेर फाल्नुपर्ने अवस्था अथवा किसानहरू झनै उहाँहरू चाहिँ एउटा समस्यामा आउने देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यस्तो छ सर। अहिलेसम्म हाम्रो यहाँ सर धेरै हाम्रो विस्तार स्याउको लागि धेरै विस्तार भइरहेको छैन सर। हाम्रो 1-2 वर्ष कार्यक्रम गत वर्ष पिछेको हुने हाम्रो विशेष 57-58 सालदेखि लागू भएको कार्यक्रम यो स्याउ आत्मनिर्भर कार्यक्रममा सर अहिलेको हाम्रो यो स्याउ जुन कार्यक्रमबाट सर भर्खर हाम्रो अब आज 1-2 वर्ष सर स्याउ त छ सर। अझै हामी व्यवसाय रूपमा किसानहरू यहाँ नउठेको अवस्था र भर्खर अनि भर्खर यो वर्ष गत वर्ष यो वर्ष गरेको भर्खर हाम्रो अझै 2-3 वर्षपछि हाम्रो फलन आएको हुन्छ सर स्याउ। त्यो स्याउ अहिले अझै हाम्रो कस्तो ढुवानी अनुदानको कार्यक्रम अझै हाम्रो सफल हुन्न सर। किन भन्दा हामीले त्यहाँ व्यवसाय रूपमा सबै जानुपर्छ, तपाईँ क्लस्टरमै जानुपर्छ सर। त्यहाँ त्यस कारणले यहाँ अझै हामीलाई त्यस्तो छ कि सर 1-2 वर्षपछि हामीले ढुवानी अनुदान मार्केट बाटो पुग्यो त्यस्तो ढुवानी अनुदान राख्दाखेरि कार्यक्रम हाम्रो अहिलेको चिजहरू हाम्रो अहिले पनि स्याउ फलेको स्याउहरू अहिले हाम्रो खेरमा अवस्था छैन सर। किनभने उत्पादन नै हामी छौँ सर। हामी खेरमा छैन कि सर, हामी उत्पादनमुखीमै छौँ सर। भर्खर अहिले हाम्रो काक्ला विस्तार कार्यक्रम स्याउ विस्तार कार्यक्रममा छ सर। हाम्रो 1-2 वर्ष आजै लाग्छ सर हाम्रो। अब यहाँ चाहिँ एउटा त्यो कर्णाली क्षेत्रमा विशेष गरी दुर्गम भेगमा चाहिँ कृषिको सेक्टरमा काम गरेको लामो अनुभव पनि छ। यस हिसाबले हेर्दाखेरि खास गरी कर्णाली क्षेत्रमा चाहिँ किसानहरूले भोग्ने गरेको समस्याहरू अन्य के छन् सर? यो ढुवानीको समस्या एउटा भयो, अन्य समस्याहरू के छन्? अन्य समस्या सर हाम्रो एउटा कस्तो छ भने नीतिगत समस्या पनि छ सर। हाम्रो यो कर्णाली अञ्चलभरि नै हो सर। किनभने हाम्रो कस्तो छ भने यहाँ विशेष गरेर हुम्लाको सर अब हाम्रो साना सिँचाइ आउँछ सर। नेपाल अधिराज्यको लम्स आउँछ सर। 1 लाख 1.5 लाख आउँछ सर। किन हाम्रो 1-1.5 लाख 2 लाख 3 लाख आउँछ र हामीलाई यहाँ त्यतिकै हामीले ढुवानी पुग्दैन सर। जस्तो हुम्लाको दाँजोमा सर हिजो मैले मुहु पनि काम गरेँ। मुहु 2.5 लाख बढीमा 1,50,000 साना सिँचाइ र सरकारले 3 लाखको हुन्छ त्यो आउँदैन। हाम्रो त्यो सिमेन्ट अब सरी हामी त्यो जस्तो पाइप किनेर हामी सबै त्यसैमा जान्छ के सर। त्यो एउटा नीतिगत समस्या त्यो पनि छ सर। एउटा हाम्रो यति के छ हाम्रो प्रायः गोरुहरू व्यवसाय रूपमा नभएको हुनाले अब पशु वस्तुमा खाडा चलचलन गर्ने के सर। त्यसको लागि हिउँदमा प्रायः यहाँको जग्गा सबै खाडा चलचलन हुँदाखेरि सर त्यहाँ सबै अहिले स्याउ लगाएर सर
अनि घेरबार हुन्न सर। त्यसको लागि हामीले सबै त्यो खाना जो फेरि त्यो गाईले खाइदिन्छ, गाई बाख्राले खायो भने सर अब त्यहाँ अलिक त्यो सर हामीले, किनभने यहाँ व्यवसाय रूपमा हामी गएको छैनौँ सर। भर्खर सहकारी समूह मार्फत गइरहेको छौँ। अब अहिले पनि हामीले हुम्लामा कार्यक्रम गर्छौँ सर। अब त्यसको लागि त्यो पनि हामीले भित्र लगाउनु भन्दा अहिले हामी घेरबार जस्तो विस्तारको कार्यक्रम थियो पुरै हामीले घेरबारमा हालिदियो कि सर। त्यो घेरबारमा हाल्दाखेरि सर वरिपरि घेरबार गरेर घेरबारमा कस्तो छ हामीले जहाँ तार जाली ल्याउने सम्भावना छैन सर, किनभने तलबाट कष्टै मूल्य त्यति छ कि धुवानी सर। त्यस कारण हामीले स्थानीय साधन प्रयोग गरेर सर यहाँको ढुङ्गा काठबाट विशेष गरेर ढुङ्गाबाट सर त्यो घेरबार गरेर सर त्यसपछि हामीले अहिले विस्तार गरिरहेको छौँ सर। नीतिको समस्या हाम्रो त्यही छ सर यहाँको। हजुर, यहाँले भन्नुभयो समूह र सहकारी मार्फत यहाँहरूले सहकार्य गरिरहनु भएको छ र कृषिको क्षेत्रमा काम गरिरहेका यी समूह र सहकारीहरूले चाहिँ किसानहरूलाई कसरी चाहिँ सहयोग गरिरहेका छन्? हजुर, समूह र सहकारीको भूमिका चाहिँ त्यो कर्णाली क्षेत्रमा खास गरी कृषिको क्षेत्रमा कस्तो पाउनु भएको छ? हुन्छ, उहाँले सहकारी समूहमा कस्तो छ, उहाँले सहकारी गरेर समूह गरेर आउनुहुन्छ, उहाँ सबै दर्ता छ। त्यसपछि उहाँले एकीकृत गरेर सर उनको कस्तो छ हामी समूह सहकारी व्यक्तिगत यहाँको ठुलो प्लट जग्गा छैन सर। यहाँ एकदम तपाईँ हाम्रो जग्गा भनेको एकदम सर्ट सानो टुक्रा मिसाएर हुन्छ। हामीले कस्तो छ यहाँको हाम्रो कार्यक्रम हाम्रो लम्स तपाईँ नेपाल फाक्राबन्दीमै आउँछ सर, ठुलो क्षेत्र सर। अनि त्यसपछि हामीले त्यो कार्यक्रम हामी समेट्नै पर्छ सर। अनि किन भन्दा हामी सबै किसानलाई त्यो नसमेटै नहुनु सर। एउटाको जग्गा तपाईँको कम्तीमा एउटाको स्याउ रोप्नु सर तपाईँको 200 वर्ग मिटरमा 500-600 वर्ग मिटर हुन्छ क्या सर। त्यही नै हामीले पुग्दैन सर। लक्ष्मी एउटा टार्गेट पनि हामीलाई नपुग्ने सर। अर्को क्षेत्र सबै किसानले राहत हुने किसान साना कार्यक्रम क्लस्टर पनि साना छन् यहाँ बस्तीहरू। त्यही नै हाम्रो कार्यक्रम हाम्रो चलिरहेको छ सर। हजुर, यहाँको यस क्षेत्रमा चाहिँ खास गरी हेर्ने हो भने ढुवानीकै मुख्य समस्या देखिन्छ, तर सरकारले चाहिँ उत्पादन वृद्धिका अन्य कार्यक्रमहरूमा चाहिँ रकम विनियोजन गरिरहेको पाइन्छ, तर यो मुख्य समस्या समाधानतर्फ चाहिँ किन लागिरहेको छैन अथवा के पाउनु भएको छ सर यहाँले? म कुनै थन कार्य फेरि भन्नुहोस् सर। सर, यो कर्णाली क्षेत्रमा चाहिँ खास गरी किसानहरूले भोग्ने गरेको समस्या भनेको एउटा ढुवानीको समस्या नै हो। उहाँहरूसँग उत्पादन जुन भइराखेको छ एउटा परम्परागत शैलीमा नै उत्पादन भएको चिजले चाहिँ बजार पाउन सकिरहेको छैन। यहाँहरू चाहिँ यान्त्रिकीकरण आधुनिकीकरण मार्फत उत्पादन वृद्धितर्फ लाग्नु भएको छ। यसले गर्दाखेरि भोलिको समस्या आउँछ र अहिले चाहिँ खास समस्या चाहिँ ढुवानीको छ भने त्यो ढुवानीको समस्या समाधानतर्फ चाहिँ सरकारले किन नहेरेको होला? सर हाम्रो त एउटा ढुवानीको एउटा हाम्रो कस्तो छ हामीले कस्तो बनाउनु सर हाम्रो अनि किन हाम्रो भइसक्यो नि बालीहरू छन् सर। हामीले एउटा हामीले कस्तो छ भन्दा हामीले त्यसको लागि हामीले उ गर्न सकेनौँ कि सर। आफै त हामी कमजोरी छौँ सर, किनभने हामीले काउनु चिनो फापर खानुपर्छ उत्पादनमा हामीले छन्। गत वर्ष बाजे पाला पनि हाम्रो त थियो नि सर। त्यतिखेर हाम्रो ढुवानी हुन्थेन, चामलको ढुवानी थिएन, सबको थिएन। हामी यहीँबाट आत्मनिर्भर त थियौँ नि सर। त्यतिखेर हुँदाखेरि अहिले हामी चाहिँ एउटा कस्तो बनाउँछ हामीले 50% कमजोरी पनि छ सर। एउटा हामी चाहिँ आन्तरिकरण जस्तो कुनै पनि अब चिनो कुनै हामीसँग मेसिन हुन्न सर। जस्तो कोदो पिस्ने हामीसँग मेसिन छैन, किन चिनोको त्यो हामी धेरै त्यसको कार्यक्रम सहित हामीले कार्यक्रम जस्तो स्याउको ढुवानी मात्र भयो भने चाना काने स्याउ जुस चाम जेलीका कुराहरू पनि छन् सर। त्यसको लागि त्यही नै हामी अहिले सबै हाम्रो कार्यक्रममा त सबै छ सर। अब किनभने यो वर्ष त हाम्रो यो मेसिन औजार भित्र पनि कार्यक्रम छ सर। आधुनिक जस्तो जाम जेली जुस बनाउने त्यसो त्यो हामीले कार्यक्रममा अहिले वर्ष हामीले प्रस्ताव गरेर हामी पनि माग्दैछौँ सर। त्यसको लागि हामी छ सर, यो कार्यक्रम पनि हाम्रो छ सर। हजुर, किसानको उत्पादनलाई चाहिँ अलि लामो समयसम्म सुरक्षित राख्नको लागि त्यो उत्पादन समयमै बिक्री नहुँदाखेरि खेर नजाओस् भनेर सुरक्षित राख्नको लागि कोल्ड स्टोरका अवधारणाहरू लागू भएका छन् कि छैनन् सर? छन् सर। हाम्रो अहिले यो वर्षमा हाम्रो गत वर्ष एउटा थियो सर। हामीले त्यो सञ्चालन गऱ्यौँ सर। अब अनि किन यो वर्ष हाम्रो छैन सर। किनभने यहाँ कस्तो भयो भन्दा सर अब स्याउ पनि धेरै पर्याप्त त नहुने सर। अनि भर्खर हामीले 1-2 वर्ष त तुरन्त आवश्यक छ सर। र एउटा हामीले त्यो हुनाले सर हामीले यो वर्ष हामी विस्तारमै छौँ सर। अनि किन कोल्ड स्टोर हाम्रो फेरि एउटा कोल्ड स्टोर हाम्रो कृषि कार्यालयबाट कोल्ड स्टोर छ सर। अनि जुन एनजिओबाट कोल्ड स्टोर फेरि हामीले त्यही क्षेत्रमा हामीले कोल्ड स्टोर किन गर्ने त? एउटा एनजिओ कार्यक्रम डुप्लिकेसन हुन्छ। अनि कृषि कार्यक्रम हुँदाखेरि कार्यक्रम कोल्ड स्टोर कार्यक्रम पशुधन कार्यक्रम छ। त्यस कारण हामीले हाम्रो कार्यक्रमबाट छैन सर। हाम्रो कार्यक्रम गत वर्ष एउटा थियो सर, हामी सञ्चालन भयो सर, सम्पन्न भयो सर। यो वर्ष हामी राखेनौँ सर, किन त डुप्लिकेसन हुनाले सर। कृषि कार्यालयबाट छन् त्यस्तो कार्यक्रम कृषि कार्यालय प्रदेश सरकार अन्तर्गत कृषि कार्यालयबाट सञ्चालन छन् सर। त्यस कारण हामीले हाम्रो कार्यक्रमबाट छैन सर। हजुर, कृषि कार्यक्रमबाट विगतमा गरिएका कार्यक्रमहरूमा समावेश भएर अहिले कोल्ड स्टोर चाहिँ सञ्चालनमा आइसकेको अवस्था हो कि या अब चाहिँ भर्खर सुरुवात हुँदैछ?
भर्खर सुरुवात हुँदैछ सर हाम्रो यहाँ कार्यक्रम। अनि हाम्रो त्यति धेरै कोल्ड स्टोरका ब्लकहरू छैन सर हाम्रो यहाँ कार्यक्रम। हाम्रो भर्खर अवधारणामा आइरहेको छ सर। अब हाम्रो 1-2 वर्षपछि हुन्छ सर। अहिले हामी त धेरै कोल्ड स्टोरमै राखेर फालाफाल गर्ने अवस्था पनि छैन सर। हजुर, त्यो हुम्ला क्षेत्रमा चाहिँ खास गरी कर्णाली क्षेत्रकै कुरा गर्दाखेरि चाहिँ किसानहरू चाहिँ कस्तो किसिमको बाली उत्पादन गरिरहेका छन् अथवा फलफुल खेतीको अन्य सम्भावनाहरू के पाउनु भएको छ सर यहाँले? हाम्रो यहाँ हाम्रो कर्णाली अञ्चलकै कुरा गर्दा हामी हिजो पनि बाहेक अहिलेसम्म हामीले यो निर्वाहमुखी बाली लगायौँ सर। हामी व्यवसायमा बाली नलगाएर सर हाम्रो निर्वाहमुखी मात्र बाली लगायौँ सर हामीले। अनि अब किनभने हाम्रो जस्तो कि हाम्रो जब कि जीवन निर्वाहको लागि मात्र हामी व्यवसायहरूमा जस्तो तरकारी खेती गर्नुपर्छ, फलफुल खेती गर्नुपर्छ, कुनै पनि मसलाजन्य खेती गर्नुपर्छ, हामी गएनौँ सर। हामी हिजो कर्णाली सन्दर्भमा हामी निर्वाहमुखी बालीमा थियौँ सर। अब त्यसलाई हामी अहिले रूपान्तर गरेर हामी क्रमशः हामी त्यो व्यवसायको रूपमा हामी जाँदैछौँ सर। जस्तो कि फलफुल खेती गर्ने ठाउँ फलफुल खेती, अनि मसला हुने ठाउँ मसला खेती, तरकारी हुने ठाउँ तरकारी खेती, त्यसको लागि हामी अब व्यवसायिक रूपमा हामी व्यवसायिक खेतीतर्फ जुनसुकै कार्यक्रम सञ्चालन गरेर लन्छन्। कृषिका कार्यक्रमहरू जस्तो एनजिओबाट हुनुहुन्छ, कृषिकालय हुनुहुन्छ, प्रदेश कृषिकालयबाट हामी सङ्घीय कार्यालयबाट हामी सञ्चालन भइरहेको छ सर। हिजो हाम्रो विगतमा के थियो, निर्वाहमुखी बालीमा हामी आत्मनिर्भर थियौँ कि सर। निर्वाहमुखी बाली नै थियो सर हाम्रो जीवन निर्वाह। हजुर, निर्वाहमुखी बाली अन्तर्गत पनि जुन हाम्रो परम्परामा एउटा खेती गरिन्थ्यो, एउटा रैथाने बाली भन्ने गर्दछौँ हामी, यसको पनि त पछिल्लो समय चाहिँ महत्त्व निकै छ। यी रैथाने बालीहरू संरक्षणका लागि विशेष गरी उच्च पहाडी भेग, हिमाली भेगहरूमा फापर, कोदो जस्ता अन्य बालीहरू छन्। यसको आधुनिक हिसाबले आधुनिक समाजमा चाहिँ यसको महत्त्व पनि निकै ठुलो छ। यस्ता खालका रैथाने बालीहरू संरक्षणका लागि चाहिँ केही कार्यक्रमहरू लागू भएको पाउनु भएको छ कि छैन सर? त्यो हाम्रोबाट छैन सर। सङ्घीय कार्यालयबाट हाम्रो कृषि कार्यालयबाट छ सर। हाम्रो चिनोकाउनु फापरको लागि रैथाने बालीहरू छन् सर। त्यहाँबाट प्रमोट भइरहेको छ। त्यहाँ मेसिन औजारका कुराहरू छन् सर। तर निर्वाहमुखी हामीले निर्वाहमुखी बाली लगाउँदैन। हामी सबै त्यसलाई प्रस्तै गरेर हामीले ल्याउने होइन सर। निर्वाहमुखी बाली त्यसलाई पनि प्रायोरिटी दिँदै जाने सर। र अनि निर्वाहमुखी बालीले कस्तो हुन्छ, जस्तो काउने छनलाई कलस्टर ठुलो लाउँदाखेरि कम उत्पादन भयो सर। अब फलफुल गर्दाखेरि मार्केट बढी आउने भयो, तरकारी गर्दा मार्केट बढी आउने, अलिक व्यवसायहरूमा निर्वाहमुखीलाई पनि गर्दै हामी तरकारी अब व्यवसायहरूमा बढा दिनुपर्छ भन्ने हो सर। त्यसलाई क्लस्टरै तपाईँ बन्द गरेर जस्तो हिजोको काउने फापर, चिनो, मकै, अब हिजोको धेरै आमा थियो सर यहाँ। अब भट्टहरू यहाँ पुरानो बालीहरूले हामीले त्यसलाई प्रमोट गर्ने कृषि कार्यालयबाट कार्यक्रम छ सर। अब हजुर, यहाँहरूले चाहिँ कृषिका सम्भावनाहरू यस्तो हिमाली उच्च पहाडी भेगमा अध्ययन गर्दाखेरि चाहिँ कसरी गर्ने गर्नु भएको छ? त्यहाँ जुन बाँझो रहेको जग्गा जमिनहरूमा यहाँहरूले त्यो सम्भाव्यता अध्ययनका कार्यक्रमहरू राख्नु भएको छ कि छैन? हाम्रो यो वर्ष कार्यक्रम सम्भावित अध्ययनका कार्यक्रमहरू छन्। त्यो अध्ययन गरिसकेर हामीले त्यो क्षेत्रमा के प्रयोग गर्ने, के लगाउने, कुन बाली लगाउने, जस्तो हाम्रो तरकारी हुने ठाउँमा तरकारी लगाउने, अनि फलफुल हुने ठाउँ फलफुल लगाउने, त्यस्तो हाम्रो प्रायः यस्तो छ सर। हाम्रो कर्णाली प्रदेशमा हामी हिजोदेखि तपाईँको विदेशी प्लट विदेशी गएर सरमा अर्को ठाउँमा गएर बजारमा गएर हाम्रो यहाँ जग्गा त्यति बाँझो छैन सर। यो कर्णाली प्रदेशकै सन्दर्भमा, कर्णाली अञ्चलकै सन्दर्भमा सर हाम्रो यहाँबाट जस्तो पुरै क्लस्टरै त्यो घरै छोडेर सर, घर बस्ती छोडेर जाने अवस्था छैन सर। किनभने यहाँ हाम्रो त्यस्तो छैन सर। हजुर, यद्यपि उहाँहरू चाहिँ कृषिमा आधुनिकतातर्फ उन्मुख हुँदै नयाँ नयाँ बालीहरूको प्रयोग गर्ने कार्यक्रम चाहिँ यहाँहरू मार्फत भइरहेको छ। भइरहेको छ सर। हजुर, आगामी वर्षका लागि यहाँहरूले छुट्याएको कार्यक्रमहरू के छन्? आगामी वर्ष हाम्रो कार्यक्रम हाम्रो सिँचाइ छ सर फेरि। अनि त्यही जो हाम्रो अनि स्याउ विस्तार 60 हेक्टर छ सर हाम्रो कार्यक्रम। चासा पनि 20 हेक्टर छ सर हाम्रो। अनि साना सिँचाइ छ। साना सिँचाइ भन्दा हाम्रो अहिलेको लम्स त्यही हो सर। मैले अघि कुनै कुरा गरेको सर, हाम्रो लम्स एकातिर बन्छ सर। अब हाम्रो अब एक सिँचाइ सर 3 लाखको हुन्छ के सर, साना सिँचाइ भनेर सर। अब 3 लाख हाम्रो यहाँ हुँदैन सर, साना सिँचाइ छ सर। अनि हाम्रो अनि एउटा जुन हाम्रो भन्यो मैले सरकारी गाउँपालिका, अब हामी त्यसको लागि हामी प्रस्ताव गर्दैछौँ सर। अब त्यो क्षेत्र छनौट भएको छैन सर। हामीले त्यहाँ गएर पनि क्षेत्र छनौट गर्नुपर्छ, ओडानको बस्ती छनौट गर्नुपर्छ। त्यसको लागि हामी कार्यक्रम हुँदैछ सर। त्यसको लागि पनि हाम्रो अहिले भेडा बाख्रा कार्यक्रम त्यहाँ छ सर। त्यसको लागि गोठ सुधार कार्यक्रमहरू, त्यसमा तेस्रो केन्द्र स्थापना, र अनि त्यहाँ मेसिन आउँदा छ जस्तो कि बाख्राको लागि सर अब मनसुन काट्ने खान्ने हुन्छ नि त त्यस्तो मेसिनहरू। त्यसको लागि हामी यो वर्षको कार्यक्रम छ सर हाम्रो। हजुर, त्यस सर हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अन्त्यमा कर्णाली प्रदेश एउटा विकट
भएर चाहिँ त्यहाँका किसानहरूले भोगिरहेको समस्यालाई सम्बोधन गर्ने गरी त्यहाँको कृषि कार्यक्रमहरू प्रभावकारी होउन् भन्नका लागि चाहिँ यहाँहरूले अघिल्ला निकायहरूमा माथिल्ला निकायहरूमा चाहिँ के आग्रह गर्नुहुन्छ र त्यहाँको किसानहरूलाई चाहिँ के आश्वासन दिन चाहनुहुन्छ? हाम्रो यस्तो छ हामीले कार्यक्रम यहाँबाट हामीले बस्ती क्षेत्रबाट हामीले गाउँ स्तरबाट बस्ती स्तरबाट हाम्रो समूह सहकारीबाट हामीले जब त्यहाँको आवश्यकता हामीले सङ्कलन गरेर हामीले हाम्रो माथिल्लो निकायहरूबाट हामी प्रस्तावित योजना कार्यक्रम गर्ने कुनै बजेट तर्जुमा हामी कार्यक्रम तुलन यो कार्यक्रम समावित छ भन्ने कुरा हाम्रो हुन्छ सर। त्यही कार्यक्रम हो हाम्रो। हजुर हुन्छ सर, कार्यक्रमको समय यही सकिएको छ। यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हुन्छ, धन्यवाद, नमस्कार सर, नमस्कार। हस् हस्। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हुम्ला जिल्लामा प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाइ स्याउजोनका कार्यकारी प्रमुख तेज विक्रम मल्ल हुनुहुन्थ्यो। उहाँले चाहिँ विशेष गरी कर्णाली क्षेत्रमा किसानहरूले भोगिरहेका समस्याहरूलाई सम्बोधन हुने गरी उहाँले हामीसँग कुराकानी गर्नुभएको छ। खास गरी त्यस क्षेत्रमा चाहिँ किसानहरूले भोग्ने गरेको मुख्य समस्याकै रूपमा चाहिँ कृषि उत्पादन ढुवानीका लागि चाहिँ किसानहरूले निकै नै समस्या भोग्ने गर्नुभएको छ। त्यो समस्या समाधानका लागि चाहिँ खास गरी सरकारले छिटै पहल गर्नुपर्दछ। यद्यपि सडक सञ्जाल नपुगेको ठाउँमा सडक सञ्जाल पुग्नु मात्रै पनि समस्याको समाधान हुने छैन। तत्पश्चात पनि विभिन्न ढुवानीमा चाहिँ अनुदानका कार्यक्रमहरू सरकारले नराखेसम्म किसानहरूलाई चाहिँ एउटा राहत महसुस हुने छैन, त्यहाँको किसानहरूले चाहिँ न्याय पाउने छैनन् भन्ने खालको चाहिँ उहाँले आफ्नो विचार राख्नुभएको छ। यो सँगसँगै कार्यक्रमको समय यही सकिएको छ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।